हेलो गाइज वेलकम टु माई एनके ब्लग्स नियाजन केसी अनि मेरो युट्युबमा चाहिँ नियाजन केसी छ होइन। सबैलाई स्वागत छ मेरो नयाँ ब्लग। आज चाहिँ हामी वी आर हेडिङ टु चिसोपानी है। आज एउटा मौका पारेर कलेजबाट लाने भनेर एउटा भनेको थियो अनि मैले नि के सोचेँ भने एउटा ब्लग गरिदिउँ न त भनेर सोचेँ होइन। सबैजनालाई आम सुन्दरजलबाट हामी चिसोपानी जानलाई के हुन्छ, कस्तो छ, ठाउँ कस्तो छ, रमाइलो छ कि छैन भनेर सब हेर्नलाई आएको हो है। अनि इन्जोय गर्नुहोस्, भिडियोहरूलाई गर्नुहोस्, हेर्नुहोस् र चिसोपानी सबैजना आउनुहोस् गाइज। रमाइलो छ, ठाउँहरू एकदम दामी छ, हेर्दै जानुहोस्, रमाइलो गर्नुहोस् होइन। त्यही हो, भिडियोलाई सेयर, लाइक, सब्सक्राइब सबै गरिदिनु होला, नभुल्नु होला। यहाँ चाहिँ अहिलेसम्म भुइँचालो गएको घर बनाएको छैन यहाँ।
ठाउँ चाहिँ कता भ्यू देखेछ होइन। अब हिमालको भनौँ कि होइन यहाँको अब यहाँको यस नेचरहरू भन्नु यस्तो दामी छ कि सबैजनाले आएर यहाँबाट हेर्दा चाहिँ खतरा हुन्छ है। घुम्ने ठाउँ, बस्ने ठाउँ, क्याम्प फायर गर्ने ठाउँ सबदेखि लिएर होइन सबै चाहिँ एकदम दामी छ है। परफेक्ट छ है ठाउँ चाहिँ ल। चाहिने त्यही छ है। यहाँ आएर यसो हेर्नु यो मनोकामना न्यू मनोकामना होटेल छ है, लज